The application of multimedia as a multimedia is used extensively in different areas of development schemes. Development schemes mainly use हुन्छ भन्दाखेरि development purpose को लागि mainly advertisement को लागि अनि a teacher uses multimedia in the classroom. Similarly, a doctor uses multimedia to explain the diagnosis of the patient. Some of the areas where multimedia is used are explained below. जस्तै टिचरले चाहिँ आफ्नो क्लासरुममा चाहिँ मल्टिमिडिया को सामानहरू युज गर्यो भने अर मल्टिमिडियाबाट पढायो भने चाहिँ चाँडै बुझिन्छ जस्तै अहिले पनि मल्टिमिडिया नै युज गरिरहेको छु मैले यो टेक्स्ट छ यसमा फोटो छ अनि पिक्चर छ अनि साउन्ड पनि छ अर भिडियो नै छ एक प्रकारको भनौँ अब लाइभ भिडियो जस्तो टाइपको गरिरहेको छु अहिले अब त्यो चिज गऱ्यो भने चाहिँ मल्टिमिडिया युज गरेको भयो अब सिमिलरली अ डक्टर युजेस मल्टिमिडिया टु एक्सप्लेन द डायग्नोसिस अफ द पेसेन्ट पेसेन्टले चाहिँ मल्टिमिडिया युज गर्छ के अरे डक्टरले चाहिँ मल्टिमिडिया युज गर्छ पेसेन्टलाई डायग्नोज गर्नुको लागि मल्टिमिडिया भन्नाले जस्तै एक्सरे त गर्छ नि पेसेन्टको एक्सरे गर्ने भयो भिडियो एक्सरे गर्ने भयो त्यो सबै मल्टिमिडियामा पर्छ अनि एमआरआई गर्छ त्यो सबै चिजहरू मल्टिमिडियाभित्र पर्छ किनकि त्यो पनि एउटा फोटो टाइपकै भयो इमेज नै हो एक्सरे भनेको इमेज हो भित्रको बडी पार्टहरुको इमेज भयो बडी पार्ट अर कुनै हड्डीको बोनहरुको चाहिँ एक्सरे हुन सक्छ त्यो चीज चाहिँ के हो त पिक्चर हो डिजिटल पिक्चर नै हो त्यो पनि अनि सम अफ द एरियाज वेयर मल्टिमिडिया इज युज आर एक्सप्लेन बिलो अब मल्टिमिडियाको युजेसहरु अनि एरियाहरु के छ त त्यही हेर जस्तै एजुकेसन सेक्टरमा युज हुन्छ multimedia. In education, multimedia is used to produce computer-based training courses, popularly called CBTs, and reference books like Encyclopedia and Almanacs. CBT lets the user go through the series of presentation text about a particular topic and associated illustration in various information formats. Education multimedia use हुन्छ कम्प्युटर बेस्ड ट्रेनिङ लिनको लागि कम्प्युटर सम्बन्धी ट्रेनिङ गर्नको लागि चाहिँ मान्छेहरुले चाहिँ के गर्छ त एजुकेसनमा चाहिँ युज गर्छ जस्तै अब कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजहरु सिकाउनु पर्यो रे अर वेबसाइट बनाउन सिकाउनु पर्यो रे भने चाहिँ मान्छेले अनलाइन बेस्ड ट्रेनिङ पनि राखेको हुन्छ जस्तै फेसबुकमा नै एडभर्टाइजहरु आइरहन्छ आजकल त अब जस जे पनि अनलाइनबाट सिकाउने चलन भइसक्यो आजकल अनि कम्प्युटर बेस्ड ट्रेनिङ भनेको त्यही हो ट्रेनिङ नै दिने हो जस्तै भिडियो एडिटिङ ट्रेनिङ हुन सक्छ अब जुनै पनि ट्रेनिङ हुन सक्छ त्यो चीज चाहिँ हामीले मल्टिमिडियाको थ्रु चाहिँ चाँडै सिक्न सक्छौं त्यही भएर चाहिँ एजुकेसनमा चाहिँ युज भइराछ अनि रेफरेन्स बुकहरु लाइक इन्साइक्लोपिडिया यो यिनीहरु चाहिँ एजुकेसन चाहिँ अब रेफरेन्स बुकहरु पनि पाउन सकिन्छ यिनीहरु जस्तै इन्साइक्लोपिडिया एल्मेनाक्सहरु यो यिनीहरु भनेको बुकको नामहरु हो बुकको प्रकार भनौं अब त्यो टाइपको बुकहरु चाहिँ पाइन्छ जस्तै पीडीएफ को फर्मेटमा चाहिँ किन्न नि सकिन्छ अर डाइरेक्टली अब हेर्न पनि सकिन्छ डाउनलोड गरेर भनेको अनि सीबीटी ले के गर्छ त कम्प्युटर बेस्ड ट्रेनिङले अब सिरिज अफ प्रेजेन्टेसन देखाउँछ त्यसले अब धेरै प्रेजेन्टेसन गर्छ जस्तै मैले अहिले गरिरहेको छु त्यस्तै टाइपको डाइरेक्टली सिकाउँछ भनौं न अब कम्प्युटर सम्बन्धी सिकाउने मान्छेहरु हुन्छ त्यसले चाहिँ सिकाउँछ अनि टेक्स्ट अबाउट पार्टिकुलर टपिकको टेक्स्टहरु देखाउँछ अनि इलिस्ट्रेसन गर्छ इन भेरियस इन्फर्मेसन फर्मेट्स भनेछ धेरै इन्फर्मेसन फर्मेटहरुमा चाहिँ त्यसले इलिस्ट्रेट गर्छ भनेछ इलिस्ट्रेसन गर्छ भनौं जस्तै फोटोशप कसले सिकाएको छ भने त्यसको डिटेलको बारेमा सबैले त्यसको टुल्सहरुको बारेमा सिकाउँछ फर्स्टमा अनि के हुन्छ त्यो सबै देखाउँछ इलिस्ट्रेट गर्छ भनौं अनि edutainment is the combination of education with entertainment especially multimedia entertainment हैन edutainment भनेको चाहिँ कम्बिनेसन अफ एजुकेसन र इन्टरटेनमेन्ट एजुकेसनलाई चाहिँ इन्टरटेनमेन्ट सँग जोड्यो भने चाहिँ edutainment भन्ने भयो अनि स्पेशली मल्टिमिडिया इन्टरटेनमेन्टमा चाहिँ
त्यो युज हुन्छ अर मल्टिमिडिया इन्टरटेनमेन्ट हो भन्न सकिन्छ त्यसलाई एजुकेसन पनि पायो अनि रमाइलो नि हुन्छ भन्न खोजेको जस्तै त्यस्तो गर्यो भने चाहिँ जस्तै कुनै फोटोसपहरू सिकायो भने जस्तै अब फोटोसपमा केही चिज गर्यो भने चाहिँ जस्तै मानौ एउटा म भनिदिइहाल्छु जस्तै फोटोसप खोलेको छ अरे होइन भने चाहिँ अब त्यसले के सिकाउँछ त टुल्सहरूको बारेमा भन्छ होइन त्यो टुल्सहरूको बारेमा भन्ने भयो होइन फोटोसपमा जस्तै फोटोसप खोलेको छैन एकछिन त्यसै लर्निङ थ्योरी इन द पास्ट डिकेड हेज एक्सप्लेन ड्रामेटिकली बिकज अफ द इन्ट्रोडक्सन अफ एकछिन जस्तै लर्निङ थ्योरी इन द पास्ट डिकेड हेज एक्सप्लेन ड्रामेटिकली बिकज अफ द इन्ट्रोडक्सन अफ मल्टिमिडिया अब लर्निङ थ्योरी चाहिँ पास्ट डेकेडमा भन्दा अहिले चाहिँ धेरै चेन्ज भइसक्यो मल्टिमिडियाहरू आएकोले चाहिँ ड्रामेटिकली एक्सपान्ड भएको छ भने छ अलिकति सिक्न खोज्ने मान्छेहरू चाहिँ बढेको छ भनौँ जस्तै अब मैले यसरी सिकाउनु पर्यो भने चाहिँ जस्तै क्रिएट न्यू गर्यो होइन अब जस्तै 7:5 यो फोटोसपको मेनली यो मेन प्रोग्राम भयो प्रोग्राम विन्डो भयो न्यू डकुमेन्टको अनि यो 7:5 भनेको चाहिँ मेन फोटो साइज भयो अनि कस्टम यो यिनीहरू वेबमा राख्नु छ भने यो डाइरेक्टली आफ्नो मोनिटरको जस्तो साइज छ त्यत्रो साइज चाहिँ राखेको छ 72 ppi-मा छ अनि 3 पिक्सल पर इन्च भन्छ यसलाई अब यिनीहरूको डिटेलको बारेमा सबैले सिकाएर हुन्छ 1080p छ जस्तै मोबाइलमा राख्नु पर्यो जस्तै टिकटक भिडियो अरू कुनै केही फोटो क्रिएट गर्न छ भने टिकटकको लागि अरू कुनै अब युट्युबको लागि नै भनौँ अब त्यो क्रिएट गर्नु पर्यो भने ढल्केवाला भिडियो क्रिएट गर्नु पर्यो अरू फोटो क्रिएट गर्नु पर्यो भने चाहिँ यो पोर्ट्रेटवाला फोटो क्रिएट गर्नु पर्यो भने चाहिँ यो 1080x1920 पिक्सलमा युज गर्छ अनि 1072 ppi डेन्सिटीमा चाहिँ पिक्सल पर इन्च डेन्सिटीको बनाउँछ भनौँ जस्तै यो मानौ यो बनाएर मैले यो क्रिएट गरेँ भने चाहिँ यहाँतिर चेन्ज हुन्छ विथ देखाएको छ विथ भनेको त्यसको लेन्थ हो अनि त्यसको हाइट भनेको चाहिँ ब्रेथ हो अब यसमा चाहिँ लेन्थ चाहिँ यो लाम्चोवाला लेन्थ होइन यो चाहिँ हुन्छ यो चाहिँ लेन्थ हुन्छ अनि ब्रेथ लेन्थ इन्टु हाइट हुन्छ भनौँ लेन्थ इन्टु हाइट भनौँ न ब्रेथ इन्टु हाइट भन्न पनि सकिन्छ त्यसलाई अनि 72 रिजोल्युसन भयो पिक्सल पर इन्च यहाँ देखेको छ ओरिएन्टेसन पोर्ट्रेट राखेको छ यहाँ ल्यान्डस्केप पनि राख्न सकिन्छ यसलाई ल्यान्डस्केप र पोर्ट्रेट भनेको यस्तो वाला यहाँ देखिरहेछ ल्यान्डस्केप भनेको ढल्केवाला यस्तो ढल्केको चाहिँ पोर्ट्रेट भनेको सिधा अनि आरजिबी कलर यिनीहरू युज गर्न सकिन्छ हामीले सेलेक्ट गर्न सकिन्छ अरू कलरमा राख्नु छ भने चाहिँ यो एन्ड्रोइडमा चाहिँ मिलेन यसमा जस्तै बिटहरू पनि सेलेक्ट गर्न सकिन्छ व्हाइट पनि सेलेक्ट गर्न सकिन्छ अनि त्यस्तै ब्याकग्राउन्ड व्हाइट राख्ने कि नो कलर राख्ने के राख्ने त्यो सेलेक्ट गर्न सकिन्छ क्रिएट गऱ्यो भने अब त्यो चिज चाहिँ यो एन्ड्रोइडको स्क्रिनको साइजमा चाहिँ खुल्छ यसमा हामीले जे पनि लेख्न सकिन्छ यो टुलहरूको बारेमा सिकाइरहेको हुन्छ तिनीहरूले जस्तै अब केही सेलेक्सन टुलहरू हुन्छ यसमा धेरै टुलहरू नयाँ थपेको छ यो टुलहरू मान्छेले सिकाउँछ एजुकेसन दिन्छ भनौँ न अब यो भन्न खोजे मात्र हो मैले यसमा धेरै चिजहरू हुन्छ अब त्यो पछि नै सिकाउँला हैन यो चिज भयो अहिले मैले क्लोज गरिदिएँ अब त्यसरी चाहिँ मान्छेले सिकाउँछ भन्न खोजे मात्र हो त्यस्तै लर्निङ थ्योरी इन द पास्ट डिकेड चेन्ज भइसक्यो अब डिजिटली मान्छेले सिक्न थाल्छ यो चिजहरू अब सेभरल लाइन्स अफ रिसर्च have evolved. Example, cognitive load अनि मल्टिमिडिया लर्निङ एन्ड लिस्ट गोज अन भनेछ अब रिसर्चको लाइन पनि चेन्ज भइसक्यो इभल्भ भइसक्यो अलिकति रिसर्च गर्ने तरिका पनि चेन्ज भइसक्यो पहिला मान्छेले अब डाइरेक्टली घर गएर रिसर्च गर्थ्यो अहिले पनि जनगणना गर्दाखेरि घर गएरै गर्नु पर्थ्यो त्यसरी रिसर्चको सेक्टर पनि चेन्ज भइसक्यो आजकल इन्टरनेटबाटै डाइरेक्टली रिसर्च पनि गर्न सकिन्छ इन्टरनेटको थ्रु चाहिँ अब त्यहाँ के चलिरहेछ त्यो सबै रिसर्च गर्न सकिन्छ युकेमा के चलिरहेछ त कस्तो खालको होटेलहरू छ त कस्तो खालको ठाउँहरू छ त सबै इन्टरनेटको थ्रु हामीले थाहा पाउन सकिन्छ अनि त्यही भएर चाहिँ यो रिसर्चको सेक्टर पनि
यो चेन्ज भएको छ भनेर चाहिँ इन्टरटेनमेन्ट के अरे एजुकेसनको लागि चाहिँ यो मल्टिमिडिया त्यही भएर इम्पोर्टेन्ट छ भनेको छ द पोसिबिलिटिज फर लर्निङ एन्ड इन्स्ट्रक्सन्स आर नियरली इनलेस अब इनलेस छ पोसिबिलिटी किनकि इन्टरनेटमा जे पनि पाइन्छ अब हामीले चाहिने नचाहिने सबै चिज आफ्नो इच्छाले हेर्न सकिन्छ भनौँ अब त्यो सिक्ने कुराहरू चाहिँ मेनली हेर्न सकिन्छ युट्युबमा भिडियो हेरेर भयो जस्तै अब कसैलाई अब टिकटकको भिडियो बनाउनु छ अर एनिमेसन गर्नु छ भने चाहिँ अब के हेरेर सिक्ने त अब एनिमेसनहरू अब युट्युबको ट्युटोरियल हेरेर आफूसँग कम्प्युटर छ भने अर मोबाइल छ भने त्यसमा भिडियो एडिटिङ सिकेर हुन्छ कि अब कसरी हुन्छ त्यो चिज चाहिँ सिक्ने कुरा हो त्यो चाहिँ होइन सिक्नु पर्यो लर्निङ र इन्स्ट्रक्सन चाहिँ इनलेस छ त्यही भएर जे पनि सिक्न मिल्ने वातावरण भइसक्यो आजकल चाहिँ इन्टरनेटको जमाना भएकोले चाहिँ मल्टिमिडियाबाट चाहिँ सिक्न सकिन्छ जुनै पनि कुराहरू सिक्न सकिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि सिक्न सकिन्छ अनि वेबसाइटहरू बनाउन पनि सिकिन्छ अब जे सामान पनि बनाउन सकिन्छ भनौँ न अब गार्डनिङको कामहरू पनि गर्न सकिन्छ फार्मिङहरू पनि गर्न सकिन्छ अनि द आइडिया अफ media convergence is also becoming a major factor in education, particularly higher education. Media convergence चाहिँ मेनली मेजर फ्याक्टर हुन्छ एजुकेसनमा अनि पार्टिकुलरली हायर एजुकेसनमा चाहिँ मिडिया चाहिँ चाहिन्छ अर यो इन्टरनेट चाहिँ इम्पोर्टेन्ट छ भनेको हायर एजुकेसनमा चाहिँ अब पुरै सरहरूले बुझाउँदैन त्यही भएर अब हामीले हेर्नु पनि हुन्छ यो इन्टरनेटमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ हामीले त्यो के भनेको सरले भनेर सर्च गर्नुपर्ने हुन्छ अनि सर्च गरेर हामीले बुझ्छौँ पछि चाहिँ डिफाइन्ड एज सेपरेट टेक्नोलोजी सच एज भोइस डाटा एन्ड भिडियो द्याट नाउ सेयर रिसोर्सेस एन्ड इन्टरेक्ट विथ इच अदर अनि सिनर्जिस्टिकल्ली क्रिएटिङ अ न्यू efficiencies. Media convergence is rapidly changing the curriculum in universities all over the world. सेपरेट टेक्नोलोजीहरू भोइसहरू युज गर्छ मान्छेले भिडियोहरू युज गर्छ इन्टरेक्ट गर्नको लागि अनि नयाँ नयाँ इफिसियन्सीहरू अनि सिनर्जिटिकली यो नयाँ नयाँ इन्भेन्सनहरू गर्छ मान्छेले अनि कभर गर्छ त्यो चिज चाहिँ इन्टरनेटमा मान्छेले अब युट्युब भिडियोहरू क्रिएट गर्छ भनौँ अब युट्युब भिडियो मात्र नभनिकन अब वेबसाइटमा जुनै पनि चिजहरू क्रिएट गर्न सकिन्छ अनि करिकुलमहरू पनि युनिभर्सिटीको चाहिँ वर्षै पछि चेन्ज भइरहन्छ अपडेट भइरहन्छ युनिभर्सिटीहरूको चाहिँ बाहिरको चाहिँ अब मेनली यहाँको चाहिँ त्यस्तो चेन्ज हुँदैन अब लाइक वाइज इट इज चेन्जिङ द एभाइलेबिलिटी अर ल्याक थियो अफ जब्स रिक्वायरिङ दिस स्याभी टेक्नोलोजिकल स्किल होइन अब पछि गएर चाहिँ अब टेक्नोलोजी जसले सिकेको छैन मिडियामा जो अब जान्दैन जस्तै अब कसैलाई केही सर्च गर्नै आउँदैन इन्टरनेटमा भने चाहिँ त्यसलाई चाहिँ प्रब्लम हुनसक्छ अनि टेक्नोलोजिकल स्किल चाहिँ अलिअलि भए पनि चाहिँ हुनै पर्छ भनेको छ अब त्यस्तो भएन भने चाहिँ यो जब पनि पाउँदैन भनेको पछि गएर चाहिँ यो मिडिया युज गर्न पाएन अर मल्टिमिडिया युज गर्न आएन भने चाहिँ तिनीहरूले जब पनि नपाउने चाहिँ चान्स हुनसक्छ भनेको केही न केही स्किल चाहिँ जानेको हुनुपर्छ भनेको The English education in middle school in China is well invested and assisted with various equipment. English education चाहिँ चाइनामा नि इङ्ग्लिस एजुकेसन चाहिँ दिइरा हुन्छ आजकल हैन पहिला चाहिँ चाइनिज मात्र बोल्थ्यो अहिले चाहिँ इङ्ग्लिस पनि सिकाउँछ चाइनामा अनि इङ्ग्लिस एजुकेसन चाहिँ मिडल स्कुलमा चाहिँ सिकाउँछ भनेछ अनि भेरियस इक्विपमेन्ट राखेर चाहिँ सिकाउँछ तिनीहरूलाई चाहिँ इङ्ग्लिस सिकाउनको लागि चाहिँ In contrast, the original objective has not been achieved at the desired effect. Original objective directly अब सर राखेर सिकायो भने त सिकिन्छ होला राम्ररी हैन अब त्यो चिज मिडियाबाट सिकाउनु छ भने मल्टिमिडियाबाट सिकाउनु छ भने चाहिँ अलिकति डिजायर्ड इफेक्ट चाहिँ आउँदैन भन्न खोजेको अब इन्टरनेटबाट
सिकायो भने चाहिँ जस्तै अब भिडियोको मद्दतबाट सिकायो भने चाहिँ सिक्न खोज्दैन मान्छेले भन्न खोजेको अब डाइरेक्टली गएर सिकायो भने चाहिँ सिक्छ अब यो ल्याङ्ग्वेजहरू सिक्नु छ भने चाहिँ यो खासै काम लागेन तर अरू जस्तै कम्प्युटर फिल्डमा चाहिँ काम लाग्छ भन्न खोजेको The government, schools, families, and students spend a lot of time working on improving scores, but hardly gain practical skills. त्यही भएर practical skill पनि चाहिन्छ गभर्मेन्ट स्कुल फ्यामिली स्टुडेन्टले चाहिँ लट अफ टाइम चाहिँ वर्क गरेर हुन्छ स्कोर इम्प्रुभ गर्नको लागि हाम्रो अब मार्क्सहरू इम्प्रुभ गर्नको लागि चाहिँ धेरै मेहनत गरेर हुन्छ गर्न चाहिँ तर अब मार्क्स मात्र पाएर भएन हैन प्र्याक्टिकल स्किल पनि हुनु पर्यो जस्तै अब सबै कन्ठ गरेछ अरे सबै चिजहरू कन्ठ गरेछ तर त्यसलाई प्र्याक्टिकल नलेज नै छैन भने त्यो चाहिँ काम लाग्दैन भन्न खोजेको अनि इङ्ग्लिस एजुकेसन टुडे has gone into the vicious circle अहिले आजकल चाहिँ अब इङ्ग्लिस नसिकेको मान्छे त खासै वर्ल्ड भरिमा छँदै छैन भन्दा नि हुन्छ हैन इङ्ग्लिस चाहिँ अलिअलि भए पनि जानेकै हुन्छ मान्छेले इङ्ग्लिस चाहिँ चाहिन्छ नि अब पछि बाहिर हायर एजुकेसनको लागि बाहिर जानु पर्यो भने इङ्ग्लिस चाहिँ चाहिन्छ एजुकेटर्स need to consider how to perfect the education system to improve students practical ability of English and also practical ability यो system to improve students practical ability of English को practical ability चाहिँ कसरी इम्प्रुभ गर्ने इंग्लिश कसरी बोल्न सक्ने हुने त राम्ररी भन्नको लागि चाहिँ त्यो मल्टिमिडिया चाहिँ युज गर्न चाहिन्छ therefore an efficient way should be used to make the class vivid efficient way चाहिँ निकाल्नु पर्यो हामीले क्लासलाई अलिकति राम्रो पार्नको लागि multimedia teaching will bring students into a class where they can interact with teacher and the subject अब multimedia युज गर्नु पर्यो जस्तै विदेशको मान्छेले यहाँ इंग्लिश सिकाइराछ अरे भने चाहिँ के युज गर्छ त त्यसले मल्टिमिडिया युज गर्ने भयो डाइरेक्टली लाइभ क्लास दिनु छ अर जुमबाट क्लास दिनु छ अर कुनै वेबसाइटबाट क्लास लिनु छ भने चाहिँ डाइरेक्टली इन्टरेक्ट गर्न सक्नु पर्यो टिचरलाई केही बुझेन भने सोध्न सक्नु पर्यो हैन अनि सब्जेक्ट चाहिँ के छ त्यो अनुसार चाहिँ आफ्नो सब्जेक्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ आफुलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ अनि टिचरसँग इन्टरेक्ट गर्न सक्नु पर्यो अनि त्यसको लागि चाहिँ मल्टिमिडिया चाहिँ युज हुन्छ भनेको डिस्टेन्स एजुकेसन लिनु छ भने चाहिँ अनि मल्टिमिडिया टिचिङ इज मोर intuitive than old ways. Teachers can simulate situations in real life. अब रियल लाइफको सिचुएसनमा सिचुएसनलाई चाहिँ टिचरले चाहिँ सिमुलेट गरेर भनिरहेको हुन्छ अर सिमुलेसन गरिरहेको हुन्छ भन्दाखेरि अब सिमुलेट भनेको चाहिँ अब देखाइरहेको हुन्छ भनौँ न अब त्यो पिक्चरको माध्यमबाट अब in many circumstances teachers do not have to be there. Students will learn by themselves in the class. अब धेरै circumstances में अब टिचरहरू हुने जरुरी नै छैन अब भिडियोको मद्दतबाट सिकायो भने अब सिक्न सकिन्छ जस्तै अब युट्युबको भिडियोबाट अब पनि सिक्न सकिन्छ जस्तै लिंक पठाइदियो कसैले अब टिचरले चाहिँ लिंक पठायो भने चाहिँ त्यो स्टुडेन्टले हेर्न सक्छ अनि टिचर चाहिँ अब हुनै पर्छ भन्ने छैन टिचरले पहिल्यै रेकर्ड गरेको कुराहरू देखाउन सक्ने भयो स्टुडेन्टलाई अनि टिचरको काम भएन हैन काम बन्यो भन्न चाहिँ तर टिचर डाइरेक्टली आउनु परेन भन्न खोजेको अनि मोर इम्पोर्टेन्टली टिचर्स विल have more approaches to simulating students passion of learning भनेको छ अब टिचर्स ले चाहिँ स्टिमुलेटिङ स्टुडेन्ट्सलाई स्टिमुलेट गर्छ अनि लर्निङलाई चाहिँ प्यासनमा कन्भर्ट गर्छ लर्निङ गर्ने क्षमता चाहिँ बढाइदिन्छ अनि पछि लर्निङ गराउने कुरा चाहिँ अलिकति बढाइदिन्छ भनौँ न अब त्यो स्टुडेन्टलाई अलिकति सिक्ने इच्छा चाहिँ जगाइदिन्छ यो मल्टिमिडियाले एजुकेसन सेक्टरमा भन्ने खोजेको त्यस्तै हेल्थको कुरा हेल्थमा नि मल्टिमिडिया युज हुन्छ Telemedicine is one of the branches of medicinal support to the people in remote area. Telemedicine चाहिँ युज हुन्छ मेनली
रिमोट एरियाको पिपलहरुमा चाहिँ त्यो मेडिसिन चाहिँ युज हुन्छ। टेलिमेडिसिन भन्नाले जस्तै गाउँमा चाहिँ अब कोही स्वास्थ्य कर्मी छ भने चाहिँ अब त्यसलाई के आउँदैन खासै धेरै भने चाहिँ अब सहरको एउटा डाक्टरले चाहिँ अब त्यो इन्टरनेटको थ्रुबाट चाहिँ भिडियोबाट चाहिँ अब डाइरेक्टली भनेर चाहिँ अब उसलाई यसरी यसरी गर भनेर अर्डर दिएर अर सिकाएर चाहिँ गर्ने कुरा हो यो चाहिँ सिकाउने भनेपछि अब त्यसलाई निको पार्ने काम गराउने भनौँ न। अब त्यो चिज चाहिँ अर डाइरेक्टली अब मेडिसिनहरू फलोअपमा राखेर पनि सिकाउन सकिन्छ हेल्थको सेक्टरमा। अब जस्तै अब पेट सेट दुखेको छ भने कुन चाहिँ औषधि दिने भनेर रिकमेन्डेसन गर्ने काम मात्र हो। सहरको डाक्टरले गाउँको डाक्टरलाई चाहिँ भन्ने काम भयो टेलिमेडिसिन भनेको त्यस्तो। त्यस्तै मल्टिमिडिया क्यान बी हेल्पफुल टु पेसेन्ट्स एन्ड हेल्थ वर्कर्स फर इन्फर्मेसन ट्रान्सफर एन्ड कम्युनिकेसन विथ द हेल्प अफ मल्टिमिडिया। अब मल्टिमिडियाको थ्रु चाहिँ पेसेन्ट र हेल्थ वर्करको थ्रु यो इन्फर्मेसन चाहिँ ट्रान्सफर गराउने काम हो यो मल्टिमिडियाले। अनि कम्युनिकेसन गराउने काम हो यो हेल्थ वर्कर टु हेल्थ वर्कर एन्ड हेल्थ वर्कर टु के त पेसेन्टसँग चाहिँ यो कुराकानी गराउने अर डाइरेक्टली अब औषधिहरू दिने भयो। अब डाइरेक्टली अपरेसनै गर्ने पनि कुराहरू हुन्छ यो टेलिमेडिसिनमा। अनि हेल्थ सेक्टरको कुरा भयो यो चाहिँ। अनि इन नेपाल टु टेलिमेडिसिन इज युज इन रुरल एरियाज लाइक मुगु एन्ड कालीकोट डिस्ट्रिक्ट। अब यो मुगु कालीकोट डिस्ट्रिक्ट्सहरूमा चाहिँ अब डक्टरहरू हुँदैन। डक्टरहरू भयो भने अब त्यहाँको डक्टरहरूले त्यो काम गर्दैन राम्ररी भनौँ न। अब त्यस्तो अवस्थामा चाहिँ अब मान्छेहरूले इन्टरनेटको थ्रु चाहिँ अब कुन चाहिँ मेडिसिन युज गर्दा ठिक हुन्छ अब त्यो भनेर सोध्नुपर्ने हुन्छ। यो रिमोट एरियाको डक्टरले चाहिँ अब यता सहरको एरियाको डक्टरहरूलाई चाहिँ स्वास्थ्य चौकी मात्र हुन्छ त्यहाँ भनौँ अब डक्टरै नभनौँ अब हेल्थ पोस्टको मान्छेहरू हुन्छ। अब इन मेडिसिन डक्टर्स क्यान बी ट्रेन्ड लुकिङ एट द भर्चुअल सर्जरी अर दे क्यान सिमुलेट हाउ द ह्युमन बडी इज इफेक्टेड बाई द डिजिजेस स्प्रेड बाई भाइरसेस एन्ड ब्याक्टेरिया एन्ड देन डेभलप टेक्निक्स टु प्रिभेन्ट देम भनेपछि। त्यस्तै मेडिसिन सेक्टरमा डक्टरले चाहिँ अब डाइरेक्टली अब भर्चुअल सर्जरी पनि गर्न सकिन्छ। भर्चुअल सर्जरीको थ्रु चाहिँ अब भर्चुअल सर्जरी होइन सर्जरी गरेकै जस्तै फिल हुने गरी भिआरको मद्दतबाट चाहिँ सर्जरी गर्ने प्रोसेस हो त्यो भर्चुअल रियालिटीबाट चाहिँ। भर्चुअल सर्जरी भनेको चाहिँ त्यस्तो टाइपको हुन्छ। अब रियालिटी चाहिँ होइन तर भर्चुअली चाहिँ सर्जरी गराउने डिभाइसहरू हुन्छ। अब त्यो चिज चाहिँ अब डाइरेक्टली मेडिकल फिल्डको मान्छेलाई चाहिँ काम लाग्ने भयो अपरेसन गर्नको लागि। अब भाइरसले कसरी इफेक्ट गर्छ त्यो भिडियोको मद्दतबाट देखाउने भनौँ न। भिडियोबाट देखाउने भाइरसले कसरी डिजिज स्प्रेड गर्छ ब्याक्टेरियाले कसरी असर गर्छ अनि टेक्निक्सहरू के छ भाइरस र ब्याक्टेरिया हटाउने प्रोसेस के छ त्यो सबै चिजहरू सिक्न सकिन्छ मल्टिमिडिया सेक्टरमा चाहिँ। यो मल्टिमिडियाबाट चाहिँ सिक्न सकिन्छ। जस्तै युट्युबकै भिडियोमा पनि अब हेर्न सकिन्छ भनौँ हामीले पनि सिक्न सकिन्छ यो डिजिजहरू कहाँबाट आउँछ कसरी फैलिन्छ के गर्न। जस्तै कोरोनाकै कुरा दिउँ कोरोना के गरेर फैलिन्छ कसरी फैलिन्छ अनि के असर गर्छ त्यसले के लक्षण देखिन्छ त्यो सबै थाहा पाइसक्यो भने हामीले त्यो कसरी थाहा पाएको त भन्दाखेरि इन्टरनेटबाट थाहा पाएको हामीले। अनि इन्टरनेट नभइदियो भए त अब कोरोनाले के गर्छ नि थाहा हुँदैन कति दिन असर गर्छ नि थाहा हुँदैन होइन। अब त्यो एउटा इक्जाम्पल मात्र भयो। अब कोरोनै मात्र होइन अरू धेरै रोगहरू छ त्यो चिजहरू चाहिँ त्यो रोगहरूलाई कसरी उपचार गराउने कसरी गर्ने अब हेल्थ सेक्टरको मान्छेले पनि थाहा पाउनु पर्यो हामीले पेसेन्टले पनि थाहा पाउनु पर्यो। त्यो चिज थाहा पाउनुको लागि चाहिँ मल्टिमिडिया युज हुन्छ भनेको। त्यस्तै इन्टरटेनमेन्ट एन्ड फाइन आर्ट्सहरू फाइन आर्ट्स र इन्टरटेनमेन्ट लास्ट गर आज यो इन्टरटेनमेन्ट र फाइन आर्ट्समा पनि मल्टिमिडिया युज हुन्छ। इन्टरटेनमेन्ट भनेको जस्तै अब फिल्महरू हेर्नको लागि अनि गीत सित सुन्नको लागि इन्टरटेनमेन्ट अनि त्यो गेमहरू खेल्नको लागि भयो होइन। त्यस्तै अरू कामहरू गर्नको लागि पनि जसमा चाहिँ रमाइलो प्रदान हुन्छ मान्छेलाई भने चाहिँ
रमाइलो अनुभव हुन्छ त्यो चिज गर्नको लागि चाहिँ युज हो मल्टिमिडिया चाहिँ अनि फाइन आर्ट्सको लागि पनि युज हुन्छ फाइन आर्ट्स भनेर जस्तै अब पिक्चरहरू बनाउनेदेखि लिएर भिडियो एडिटिङ फोटो एडिटिङ अनि यो के अरे पेन्टिङहरू डिजिटल पेन्टिङहरू गर्ने चाहिँ प्रोसेस हुन्छ त्यसको लागि चाहिँ युज हुन्छ मल्टिमिडिया भनेको जस्तै आइप्याड मान्छेले फिल्म हेर्नको लागि पनि युज गर्छ अर डाइरेक्टली अब त्यसमा पेन्टिङहरू गर्नको लागि नि युज गर्छ अर अब डिजिटल्ली त्यसलाई अब डिजिटल पेन्टिङ भनौँ डिजिटल पेन्टिङ गर्नको लागि नि युज हुन्छ अर एनिमेसनको लागि नि युज हुन्छ त्यो चिज अब इन एडिसन मल्टिमिडिया इज हेभिली युज इन द इन्टरटेनमेन्ट इन्डस्ट्री स्पेसली टु डेभलप स्पेसल इफेक्ट्स इन मुभिज एन्ड एनिमेसन्स भिएफएक्स 3D एनिमेसन एसेट्रा अब मेनली यो मल्टिमिडिया चाहिँ हेभिली कहाँ युज हुन्छ त इन्टरटेनमेन्ट इन्डस्ट्रीमै युज हुने हो हामीले अब जुनै पनि भिडियो हेर्छौँ त्यो एडिट गरेकै हुन्छ मान्छेले अब सिंगल शटमा खिचेको भिडियो नि हुन्छ भन्नु चाहिँ तर एडिटेड भिडियो चाहिँ अब राम्रो देखिन्छ पनि अनि अब नेचुरल वे एक्सप्रेस गर्ने नेचुरल वे पनि देखिन्छ भनौँ अब सिरियलहरू पनि एडिट गरेकै हुन्छ मान्छेले त्यसै मुभिजहरूमा नि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ अनि स्पेसल इफेक्ट्सहरू पनि हुन्छ जस्तै अब तमिल मुभिजहरू जस्तै पुष्पा भन्ने मुभीमा पनि अब देखाएको छ धेरै इफेक्ट्सहरू छ त्यसमा त्यस्तै एनिमेसनहरू पनि भिएफएक्सहरू पनि युज गर्छ मुभीमा अनि 3D एनिमेसनहरू पनि युज गर्छ त्यो मुभीमा जस्तै अब मुभी मानौँ अब स्पाइडरम्यान होम अलोन भन्ने के छ होइन अब त्यसमा चाहिँ भिएफएक्सहरू युज गर्छ अब साँच्चीकै हुने कुराहरू होइन त्यो होइन जाली हालेर मान्छे उफ्रेर अब त्यो सट्टै यताउति घरमा जाने कुरा आएन होइन त्यो चिज चाहिँ भिएफएक्सबाट चाहिँ बनाइदिन्छ कम्प्युटर जेनेरेटेड भिडियो इफेक्ट्स भनेको है भिएफएक्स भनेको चाहिँ भिडियो इफेक्ट्स भनेको है यो सर्टकट हो भिडियोमा इफेक्ट हाल्ने काम त्यसै 3D एनिमेसन हो 3 डाइमेन्सनल एनिमेसन भने अब 3D एनिमेसनबाट चाहिँ घरहरू पनि बनाउनु मिल्छ सबै बनाउनु मिल्छ सब जे पनि बनाउनु मिल्छ भनौँ जेसुकै पनि बनाउनु मिल्छ मान्छेहरू पनि क्रिएट गर्न चाहिन्छ नयाँ नयाँ त्यस्तै मल्टिमिडिया गेम्स आर पपुलर पास्ट टाइम एन्ड आर सफ्टवेयर प्रोग्राम्स एभाइलेबल आइदर एज CD-ROMs अर अनलाइन होइन मल्टिमिडिया गेम्सहरू पनि आजकल पपुलर छ अनि सफ्टवेयरहरू पनि पपुलर छ मल्टिमिडिया गेम्सहरू जस्तै GTA 5हरू अहिले पपुलर छ पब्जी अनि फ्री फायर के छ होइन तिनीहरू गेम नै हो तिनीहरू मल्टिमिडिया गेम नै हो त्यसमा साउन्ड पनि छ एनिमेसन छ भिडियो इफेक्ट्सहरू पनि छ अब गन सटको साउन्डहरू भयो होइन तिनीहरू सबै चिजहरू छ होइन त्यसमा 3D एनिमेसनहरू पनि बनाएको छ त्यसमा अनि सफ्टवेयरहरू पनि बनाउन के अरे त्यसको बनाउने सफ्टवेयरहरू पनि एभाइलेबल छ अनि CD-ROMमा अर अनलाइनमा चाहिँ एभाइलेबल हुन्छ कसैले गेम बनाउने सोच्छ कसैले खेल्ने मात्र सोच्छ होइन त्यो छुट्टै पाटो भयो त्यो चाहिँ त्यस्तै सम भिडियो गेम्स अल्सो युज मल्टिमिडिया फिचर्सहरू पनि युज गर्छ त्यसले भिडियो गेम्सहरूले चाहिँ अब आजकल चाहिँ मल्टिमिडिया फिचर्स नभयो भने त गेम नै चल्दैन भन्दा नि हुन्छ त्यस्तै multimedia applications that allow users to actively participate instead of just sitting by the passive recipients of information are called interactive multimedia भनेछ जस्तै डाइरेक्टली कुराकानी गर्न सकिन्छ नि आजकलको गेमहरुमा अब त्यो जस्तै पब्जी फ्री फायर के एक्जाम्पल लियौं डाइरेक्टली अब मान्छेहरुले चाहिँ अब कन्ट्याक्ट गर्न सकिन्छ अब प्लेयर टु प्लेयर चाहिँ कन्ट्याक्ट गर्न मिल्छ इभन 100 जना प्लेयर भए पनि तिनीहरुसँग चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ अनि तिनीहरु कहाँ बसिरहेछ के गरिरहेछ त्यो सबै थाहा पाउन पनि सकिन्छ हामीले अब साथीहरु पनि बनाउन सकिन्छ त्यसले त्यसैले मल्टिमिडिया चाहिँ आजकल यस्तो फास्ट भइसक्यो एकदमै अनि इन द आर्ट्स there are multimedia artists whose minds are able to blend techniques using different media that in some ways incorporates interaction with the viewer भनेछ अब भ्युअरलाई कसरी इन्टरेक्ट गराउने त भनेर चाहिँ आर्टिस्टहरुले चाहिँ सोचिरहन्छ मल्टिमिडिया आर्टिस्टहरुले चाहिँ भ्युअरलाई कसरी अब भ्युइङ एक्सपिरियन्स राम्रो बनाउने त
जस्तै अब स्पाइडरम्यान मुभी क्रिएट गरेको छ भने चाहिँ अब इन्ट्रेस्टिङ कसरी बनाउने कथा राम्रो हुनु पर्यो त्यसको मेनली हैन कथा राम्रो भएन भने चल्दैन जति एनिमेसन राम्रो भयो भने अनि इफेक्ट्सहरु राम्रो बनाउनु पर्यो हैन अनि साउन्ड राम्रो हुनु पर्यो अब पिक्चर मात्र खतरा भएर भएन साउन्ड पनि अलि राम्रो हुनु पर्यो खतरै हुनु पर्यो हैन अनि one of the most relevant could be Peter Greenway who is modeling cinema with the opera and all sorts of digital media यो पिटर ग्रीनवे भन्नेले चाहिँ सिनेमामा चाहिँ मोडलिङ गर्छ ओपेरा भन्ने सफ्टवेयरबाट चाहिँ मोडलिङ गर्छ भनेको छ अनि all sorts of digital मिडियामा त्यसले काम गर्छ भनेको छ डिजिटल मिडियामा चाहिँ काम गर्ने भयो Another approach entails a creation of multimedia that can be displayed in the traditional fine arts arena such as an art gallery. Art gallery पनि अब इन्टरटेनमेन्ट गर्ने ठाउँ नै हो भनौँ अब इन्टरटेनमेन्ट गर्ने ठाउँ पनि हो अनि आर्टहरु मान्छेले किन्छ पनि अनि त्यस्तोमा अनि फाइन आर्ट्स एरिनामा चाहिँ त्यो युज हुने भयो आर्ट ग्यालेरी अब डिजिटल आर्ट ग्यालेरी पनि हुन्छ डिजिटली पनि मान्छेले किन्छ आर्टहरु अनि all the multimedia displays material may be volatile the survivability of the content is as strong as the traditional media जस्तै त्यो मल्टिमिडिया पनि सर्भाइभ गर्न सकिन्छ अब सधैँको लागि चाहिँ बस्छ और डाइरेक्टली डिलिट पनि गर्न सकिन्छ जस्तै युट्युब भिडियो हामीले सधैँको लागि पनि राख्न सकिन्छ और डिलिट पनि गर्न सकिन्छ चाहे भने त्यो कुरा भयो त्यस्तै digital recording material may be just as durable and infinitely reproducible with perfect copies every time भनेछ डिजिटल रेकर्डिङ चाहिँ मेटेरियलहरु चाहिँ जस्तै अब कुनै एउटा फिल्महरु छ अरे भने चाहिँ त्यो फिल्म डाउनलोड गरेको छ भने चाहिँ मैले अब साथलाई दिनु पर्ने नि त्यो शेयर गर्न सकिन्छ डाइरेक्टली कपी चाहिँ पर्फेक्ट कपी दिन सकिन्छ जस्तै जेनरबाट शेयर गर्न सकियो शेयरिटबाट शेयर गर्न सकियो और पेन ड्राइभबाट अब कम्प्युटरमा भयो पेन ड्राइभबाट हाल्न सकियो अब सधैँ त्यही कपी चाहिँ राम्रो खालको कपी चाहिँ बस्छ भनेको जस्तो कपी छ जस्तो ओरिजिनल छ त्यस्तै कपी चाहिँ जान्छ साथीहरुकोमा और त्यो पेन ड्राइभमा और मेमोरी कार्डमा और फोनमा जान्छ भन्न खोजेको त्यस्तै virtual reality is the example of entertainment technique applications and delivery platforms of multimedia are virtually limitless भनेछ भर्चुअल रियालिटी भनेको यो भिआर चलाइरा अहिले भिआर भनेको चाहिँ यस्तो भिआर बक्सहरु हुन्छ अब यक्स बक्सले पनि भर्चुअल वाला यस्तो बक्स राखेर निकालेको छ यक्स बक्स भयो सोनीको पनि छ यस्तो खालको अब त्यसमा चाहिँ कन्ट्रोलर हुन्छ अब यसमा चाहिँ हातले देखाएको छ कन्ट्रोलर राखेको हुन्छ यतातिर अनि भिआर चाहिँ सेट हुन्छ अनि त्यसमा चाहिँ अब कम्प्युटर जसरी चलाउन सकिन्छ यताउति हेरेर अब गेमहरु खेल्न सकिन्छ भनौं गेम हेर्न सकियो अनि भिडियो हेर्न सकियो यसमा हेर्न चाहिँ मजा आयो हैन 3D टाइपको भिडियो चाहिँ हेर्न सकिन्छ यसमा अनि त्यस्तै एप्लिकेसन्सहरु पनि नयाँ क्रिएट गर्न सकिन्छ यसले चाहिँ अनि राम्रो खालको प्लेटफर्म चाहिँ डेलिभर हुन्छ भनेको छ मल्टिमिडिया भर्चुअली चाहिँ लिमिटलेस छ अब पछिको जेनेरेसनले चाहिँ यही युज गर्छ अहिलेको जेनेरेसनले नि युज गर्दै गरिरहेछ तर त्यस्तो विधि एडभान्स पनि भएको छैन अहिले चाहिँ अब पछि चाहिँ राम्रो हुँदै आउँछ भनेको छ अब यो कमर्सियल युजेस चाहिँ यो पछि नै गरौँला ल यो आज चाहिँ यति नै गरौँ कमर्सियल युजेस र यो अलिकति बाँकी छ 2 पेज बाँकी रहेछ ल यो चाहिँ पछि नै गरौँला टाइम पनि भ्यायो ल त बाइ बाइ सबैलाई